नमस्ते, म प्रवेश सुवेदी, ट्रेनर एन्ड किनोट स्पिकर। आज पनि म तपाईँ समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। भ्यालेन्टाइन्स डे नजिकिने क्रममा छ। भ्यालेन्टाइन्स डे अर्थात् प्रेम जताउने दिवस भनेर हामी सामान्य अवस्थामा बुझ्ने गर्छौँ, तर वास्तवमा भन्ने हो भने प्रेम जताउनको लागि एउटा विशेष दिन नै आवश्यकता नै पर्छ भन्ने चाहिँ छैन। जसरी एउटा आमाले आफ्नो सन्तानलाई हर पल पल पलमा सम्झने गर्नुहुन्छ, आफ्नो सन्तानको हितको लागि दिन रात सोचिरहनुहुन्छ र जस्तो सुकै त्याग गर्नको लागि पनि तत्पर रहिरहनुहुन्छ, होइन र यहाँबाट पनि हामीले के बुझ्न सक्छौँ भने एउटा प्रेम जताउनको लागि कुनै विशेष दिन नै आवश्यकता पर्छ भन्ने चाहिँ छैन। तर पनि एउटा चलन छ भ्यालेन्टाइन्स डेमा एउटा प्रेमीले प्रेमिकालाई र प्रेमिकाले प्रेमीलाई एउटा प्रेम जताउने अवसर भने यो पक्कै नै रहेको छ। जब एउटा युवा बाल्य अवस्थादेखि युवा अवस्थामा रूपान्तरण हुन्छ, विभिन्न प्रकारका शारीरिक र मानसिक परिवर्तन उमा देखिन्छ र एउटा विपरीत लिङ्गप्रति आकर्षित हुनु स्वाभाविक नै हो, सामान्य नै हो। तर पनि अहिले हामी देख्न सक्छौँ एउटा क्षणिक इन्द्रिय तृप्तिको निमित्त एउटा समाजमा एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने प्रचलन बढिरहेको छ। आफ्नो एउटा जिम्मेवारी ग्रहण नगरिकन, आफ्नो खुट्टामा नउभिकन एउटा क्षणिक आनन्दको लागि समाजमा देखाउनको लागि मेरो पनि छ गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भनेर देखाउनका निमित्त मानिसहरू यस कुरामा अगाडि बढिरहेका छन्। हामीले यस भ्यालेन्टाइन्स डेमा आफ्नो प्रेमी या प्रेमिकालाई विभिन्न प्रकारका गिफ्टहरू पनि दियौँ होला, घडी दियौँ होला, औँठी, त्यस पछाडि टोइजहरू, चकलेट्सहरू, यावत विषयहरू त हामीले दिएकै छौँ होला। तर साथीहरू एकचोटि सोचौँ न, यदि हामीले त्यस्तो गिफ्ट जसले उसको पनि भ्यालु बढ्ने खालको गिफ्ट दिन सक्यौँ भने कति राम्रो हुन्थ्यो होला। आउनुहोस् साथीहरू, आज म यही विषयलाई लिएर यस्ता पाँचवटा वस्तु जसले तपाईँको प्रेमिका या प्रेमीको पनि जीवनमा भ्यालु बढ्ने त्यस्ता पाँचवटा कुरा म आज हजुरलाई बताउन जाँदैछु। साथीहरू, पहिलो भनेको घुम्न जाने। सामान्य अवस्थामा हामी एउटा प्रेमी या प्रेमिका कुनै एउटा ठाउँमा जान्छौँ र केही गफगाफ गर्छौँ, मिठा मिठा गफगाफ गर्छौँ, केही खान्छौँ र फर्किन्छौँ। तर यसपालिको भ्यालेन्टाइन्स डे अलिकति युनिक गरौँ न साथीहरू। एउटा कुरा म हजुरलाई बताउन चाहन्छु, जिन्दगीमा खुसी त्यो व्यक्ति हुन्छ जसले दिन जान्छ। कहिले पनि लिएर कहिले पनि खुसी भइँदैन, जहिले पनि दिएर नै खुसी भइन्छ, होइन र त्यसै कारणले गर्दाखेरि हजुर दुवैजना एउटा ठाउँमा घुम्न जाने, त्यहाँको लोकालिटी, त्यहाँको कम्युनिटीलाई केही सेवा गर्ने, यदि यो गर्न सकियो भने एउटा पोजिटिभ मेसेज एउटा समाजमा जान्छ र भ्यालेन्टाइन्स डेलाई जुन नजरियाले समाजले हेर्ने गर्थ्यो, जुन नकारात्मक तरिकाले हेर्ने गर्थ्यो, अब त्यसमा पनि एउटा सकारात्मक झल्किन सक्छ र तपाईँलाई एउटा उदाहरणको पात्र मानिसहरूले बनाउन सक्छन्। दोस्रो भनेको साथीहरू, यदि तपाईँको प्रेमी या प्रेमिकालाई कुनै एउटा म्युजिकल इन्स्ट्रुमेन्टमा लगाव छ, झुकाव छ भने हजुरले त्यो गिफ्ट पनि गर्न सक्नुहुन्छ। हार्मोनियम, भायोलिन, गिटार हुनसक्छ, तपाईँले यो गिफ्ट गर्न सक्नुहुन्छ, जसले गर्दा प्रत्येक गाउँदाखेरि प्रत्येक कडमा हजुरलाई उहाँले सम्झनुहुन्छ। तेस्रो कुरा, यदि तपाईँको प्रेमी वा प्रेमिका विषय वस्तुतिर उहाँको झुकाव छ, मानिलिउँ तपाईँको बिजनेसतिर हुनसक्छ, स्पोर्ट्सतिर हुनसक्छ, या तपाईँको सेयर मार्केटसँग सम्बन्धित हुनसक्छ, रियल इस्टेटसँग सम्बन्धित हुनसक्छ, आध्यात्म अथवा स्पिरिचुअलिटी उहाँलाई मन पर्न सक्छ, यदि त्यस्तो छ भने तपाईँले उहाँलाई त्यही अनुरूपको बुक्सहरू गिफ्ट दिन पनि सक्नुहुन्छ। र चौथो कुरा भनेको साथीहरू, यदि तपाईँ एउटा परिवारमा हुनुहुन्छ, श्रीमान या श्रीमती एउटा किचनमा काम गर्नुहुन्छ भने, अथवा श्रीमतीले तपाईँलाई कुनै फर्निचरको लागि अनुरोध गर्नुभएको थियो, एउटा दराज ल्याउँ, एउटा टेबल ल्याउँ भन्ने उहाँको एउटा रिक्वेस्ट थियो, तर तपाईँले केही कारणवश तपाईँले चाहिँ त्यो उहाँको अनुरोधलाई त्यो बेलामा कुनै बेला तपाईँले पुरा गर्न नसकेको अवस्था पनि हुनसक्छ, र यदि त्यस्तो हो भने तपाईँले त्यही भ्यालेन्टाइन्स डेको अवसरमा तपाईँले त्यो फर्निचर पनि उहाँलाई गिफ्ट गर्न सक्नुहुन्छ। एउटा स्त्रीको स्वाभाविक गुण नै हो श्रृङ्गार गर्ने, त्यसैले उहाँलाई चाहिएको रिङ्सहरू हुनसक्छ, मुन्द्राहरू हुनसक्छ, या कपडाहरू हुनसक्छ, त्यो पनि तपाईँले गिफ्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको स्त्री या पुरुषमा एउटा शारीरिक र मानसिक विभिन्न इच्छा आकाङ्क्षाहरू हुने गर्दछन् र यी इच्छा आकाङ्क्षालाई पुरा गर्नको निमित्त तपाईँहरूले केही समय भ्यालेन्टाइन्स डेको एक दुई दिन अघि नै उहाँलाई अब्जर्भ गर्ने, उहाँलाई के आवश्यकता छ भनेर उहाँसँग बुझ्ने, डाइरेक्टली पनि बुझ्न सक्नुहुन्छ या इन्डाइरेक्टली पनि तपाईँले चाहिँ बुझेर तपाईँले त्यसलाई पुरा गरिदिनु भयो भने तपाईँको यो सम्बन्ध, यो वैवाहिक सम्बन्ध पनि लामो समयसम्म खुसीका साथ
बित्ने गर्दछ साथीहरु आजको यस पाँचवटा टिप्स हजुरलाई कस्तो लाग्यो यदि मन परेको छ भने लाइक गर्नुस् शेयर गर्नुस् र सब्स्क्राइब गर्नुस् र यस पालीको भ्यालेन्टाइन्स डे सेवा र निस्वार्थ प्रेमले गराउन त्यसो गरे कसो होला